सिक्किम नेशनलिस्ट पीपल्स पार्टी का अध्यक्ष दिले नामगेल बरफुङपा आफ्नो पार्टी का पदाधिकारी एवं सदस्यगण का साथ सत्तारूढ़ एसकेएम पार्टी में सामिल भएका छन्। यसैगरी आजदेखि एसएनपीपी पार्टी पूर्ण रूपले एसकेएम पार्टी में विलय भएको छ। राजधानी गान्तोक को सम्मान भवन में आयोजित एक कार्यक्रम में एसकेएम पार्टी अध्यक्ष तथा मुख्यमंत्री प्रेमसिंह तामाङले उनलाई पार्टी में स्वागत जनाउँदै पार्टी को झंडा प्रदान गर्नुभएको छ। यस अवसरमा एसएनपीपी का लगभग 300 जना कार्यकर्ताहरूलाई एसकेएम पार्टी को झंडा र डायरी प्रदान गरी स्वागत जनाइएको थियो। सोही प्रकारले राङगाङ याङग्याङ समष्टिबाट 8 जना पञ्चायतहरू पनि एसकेएम पार्टी में सहभागी बने। यसैगरी चलचित्रकर्मी उमा बेबी नन्दुगाउँका एसडीएफ पार्टीका सक्रिय युवा कार्यकर्ता सन्तोष सुब्बा र मल्लिका मिलन छेत्री, पूर्ण पार्षद सृजना खाती र हिस्से डोमा तथा एसडीएफ पार्टीका सक्रिय महिला कार्यकर्ता नुरजा बेगम, डिपिएसबाट एसडीएफका मणि दूतराज र विकास क्षेत्रका कुमार तामाङ पनि एसकेएम पार्टीमा सामेल भएका छन्। आफ्नो सम्बोधनमा दिले नामगेल बरफुङपाले सिक्किम र सिक्किमे जनताको कल्याण कार्य गर्नु एसएनपीपी पार्टीको सिद्धान्त र एसकेएम पार्टीको सिद्धान्तमा मेल खाएकाले एसकेएम पार्टीमा सामेल हुने निर्णय लिएको बताउँदै सरकारलाई अझ बलियो बनाएर राज्यलाई सुख र समृद्धि बनाउने लक्ष्य तथा कार्य गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो। एसएनपीपीको कार्यक्रम र योजनाहरू पनि एसकेएम पार्टीमा राखेर सिक्किम र सिक्किमे जनताको सेवा गर्ने अठोट लिएको जनाउँदै उहाँले आजदेखि औपचारिक रूपमा एसकेएम पार्टीमा विलय भएको घोषणा गर्नुभएको छ। यस अवसरमा एसएनपीपी पार्टीको झन्डा र दस्तावेजहरू एसकेएम पार्टी अध्यक्ष प्रेमसिंह तामाङलाई हस्तान्तरण गरे भने दुवै साझा दस्तावेजहरू आदान प्रदान गरिएको थियो। आफ्नो सम्बोधनमा एसकेएम पार्टीका अध्यक्ष तथा मुख्यमन्त्री प्रेमसिंह तामाङले दिले नामगेल बरफुङपा लगायत उनका समर्थक एवं पार्टी पारे कार्यकर्ताहरू तथा पार्टीमा प्रवेश गर्ने सबैलाई स्वागत जनाउँदै एसकेएम पार्टी कहिले पनि प्राइभेट कम्पनी जस्तो बनाउन नहुने बताउनु भयो। एसकेएम पार्टीलाई सबै सिक्किमेहरूको पार्टी बनाउनु पर्ने विचार व्यक्त गर्दै उहाँले एसएनपीपीको सिद्धान्त र नीति एवं कार्यक्रम र विचारलाई एसकेएमले पुरा गर्ने बताउनु भएको छ। 2008 गठन भएर 2014 पुरा भएको एसएनपीपीका अध्यक्ष दिले नामगेलले कहिले पनि फाइदाको राजनीति नगरेको बताउँदै मुख्यमन्त्री तामाङले आज आफूले उनी जस्तो सहयात्री पाउँदा आफू गर्वित बनेको, उनीबाट पार्टीलाई सहयोग पुग्ने अपेक्षा गरेको विचार जाहेर गर्नुभयो। कोभिड कालमा पनि शिक्षा र स्वास्थ्य क्षेत्रमा धेरै काम भएको र यसैबाट प्रभावित भएर दिले नामगेल एसकेएम पार्टीमा सहभागिता बनेको उल्लेख गर्दै उहाँले एसकेएम पार्टीमा नयाँ र पुरानो भन्ने कुनै चलन नरहेको बताउनु भएको छ। सबै स्कुलहरूमा शिक्षक नियुक्ति गर्ने कार्य भएको बताउँदै उहाँले अब शिक्षकहरूको कमी नहुने बताउनु भएको छ। शिक्षकको क्षेत्रमा कुनै प्रकारको सम्झौता नगरिने मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा बताउनु भयो। कार्यक्रमलाई मन्त्री सञ्जीत खरेल, विधायक जीटी ढुङ्गेल, मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ, प्रेस सचिव विकास बस्ने तथा युवा कार्यकर्ता सन्तोष सुब्बाले पनि सम्बोधन गरेका थिए। सिक्किम न्यूजको निम्ति गान्तोकबाट ब्युरो रिपोर्ट। आउनुहोस् आउनुहोस् आउनुहोस्, सिक्किममा पहिलो पटक बुर्ज खलिफा लासर सु हुन गइरहेको छ। स्थान रालप डम्पिङ ग्राउन्ड सिङताम डिक्चु माहा रोडमा फागुन मेलाको अवसरमा रोटिपिङ, तम्बोला, चित्रहार साथै पारम्परिक खानपान अनि रङ्गारङ्गी कार्यक्रम हुने भएको छ। यस अवसरमा विश्व प्रख्यात बुर्ज खलिफाको सङ्गीत एवं रङ्गारङ्ग एलइडी लाइटको प्रदर्शनी र धुनको विशेष प्रस्तुति हुनेछ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9593912753 अनि 9775434978।